दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक आनन्दराम पौडेल स्वागत छ यहाँलाई धन्यवाद नमस्कार नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दियो र प्रतिपक्षमा बस्ने निर्णय गर्यो तर नेपाली कांग्रेसले विश्वासको मत नदिँदा पनि पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत प्राप्त गर्न सक्नुहुन्थ्यो त्यो थाहा हुँदाहुँदै नेपाली कांग्रेसले जुन विश्वासको मत दियो नि यसका पछाडि का कारण तपाईं के देख्नुहुन्छ मैले त्यहाँबाट कुराकानी सुरु गरे यो निर्णय गर्नुको चाहिँ कारण के छ भन्नेलाई भन्दाखेरि यहाँ खेलोमेलो छ हेर्नुस् खेलोमेलो के छ भन्दाखेरि चाहिँ नि अब नेपाली कांग्रेस एकता अलिकति उसको बानी स्वभाव उसको भित्रै देखिएको थियो चाहिँ के छ भने सत्तामै हुनुपर्ने सत्तामा रहने उसको बानी पनि छ हेर्नुस् त्यो स्वभावको नि एउटा छ अनि दोस्रो चाहिँ कुरा के छ भनेदेखि अब यो सधैँ प्रतिपक्षमा बस्नलाई छटपट्टि पनि हो दोस्रो चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँको यहाँ एमालेलाई राष्ट्रपति दिन हुँदैन एमालेलाई राष्ट्रपति दिनु हुँदैन एमालेको चाहिँ हर्ताकर्ता बनाउनु हुँदैन एमालेको हालीमुहाली चलाउनु हुँदैन भन्ने पनि छ अनि त्यो हिसाबले चाहिँ म चाहिँ अब त्यसो भन्नेमा नेपाली काङ्ग्रेस मात्रै छैन नेपाली काङ्ग्रेसको पछाडि अर्को पनि छ पछाडिको त मैले अघि भनिहालेँ चाहिँ म चाहिँ दिल्ली साउथ ब्लक नै हो उसले चाहिँ किन भन्नलाई भने योभन्दा अगाडि पनि त्यसरी प्रचण्डलाई वचन दिँदा दिँदै पनि प्रचण्डलाई ल सुरुमा तिमी नै बन सुरुमा तिमी बन अनि सेकेन्डरीमा म बन्छु उत्तरार्धमा दोस्रो चरणमा म बन्छु भनेर त्यो तय भएकै हो यो तय भएकै थियो शेरबहादुर देउवा र प्रचण्डको बिचमा तर उनले चाहिँ तय भएकै कुरालाई पनि किन फेरबदल भयो त फेरबदल भयो राष्ट्रपति पनि दिन्न भनेर भन्ने कुराहरू कहाँ आयो भने त्यो शेरबहादुर देउवाको मात्रै थिएन त्यो राष्ट्रपति साउथ ब्लकको जस्तो जति बेला शेरबहादुर देउवाले पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा स्वीकार्नु भएन होइन प्रधानमन्त्री पद दिन्छु भन्नु भएन त्यही नभनिसकेपछि बालुवाटारबाट प्रचण्ड बालकोट पुग्नु भयो अरे नयाँ समीकरण बन्यो होइन त्यति बेला पनि साउथ ब्लक थियो र यति बेला पनि मैले त्यही भन्न खोजेको र त्यो बेला प्रधानमन्त्रीलाई स्वीकार्नु भएन होइन कि उनीहरूको अलिकति फेरबदल कस्तो भयो भने सुरु चाहिँ सुरुमा प्रचण्डलाई दिने र दोस्रो कार्यकालमा आफू रहने भन्ने फेरबदल भएको थियो प्रधानमन्त्री अस्वीकार गर्नुभएको चाहिँ होइन तर दोस्रो चरणमा चाहिँ हो पहिलो चरण र दोस्रो चरणको फेरबदल प्रचण्डलाई दिने पहिलो चरण चाहिँ हो त्यति फेरबदल फेरबदल त्यो हो र राष्ट्रपति चाहिँ आफैले राख्ने भन्ने कुरा अब अनि त्यसरी हुँदाखेरि त्यो जुन अघि यहाँले भने जस्तो जति बेला जुन गठबन्धन बनाएको थियो होइन त्यति बेलाको त्यो गठबन्धन बन्नुमा नै साउथ ब्लकको कुनै भूमिका थियो कि थिएन गठबन्धनमै साउथ ब्लकको भूमिका चाहिँ हामीले चाहिँ अब त्यही कुरा सुने हो होइन गठबन्धनमै पनि साउथ ब्लकै भूमिका हो भन्ने कुरा सुने हो हामीले अब यो त स्पष्ट रूपमा देखिएको कुरा हो यो चाहिँ यो चाहिँ अहिले चाहिँ कस्तो देखियो भन्नलाई भने त्यसपछि अब यो 81 यो चाहिँ जुन भनौँ न झोकिएर प्रचण्ड झोकिएर गएर जुन चाहिँ जुन बालकोट गएर जाने बनाए 81 अलप सडेन अनि त्यसले गर्दाखेरिमा उनीहरूको योजनामा अलिकति कुठाराघात भयो भनौँ न उनीहरूलाई सक भयो उनीहरूले सोचेर एउटा बिउ कोर्समा गइसकेको झ्याप्पै चाहिँ ब्रेक ला अथवा त्यो दुर्घटना जस्तो उनीहरूको लागि दुर्घटना भयो भनौँ न उनीहरूको योजनामा ग्रान्ड डिजाइनमा चाहिँ दुर्घटना भएपछि उनीहरू त्यति चुप लाएर बसेका छैनन् त्यसपछि फेरि त्यहाँबाट चाहिँ मजाले के छ भने अब यहाँबाट चाहिँ मजाले मेन्टेनेन्स गर्ने यसबाट यसलाई फेरि मेन्टेन गर्नको लागि यसलाई ड्यामेज कन्ट्रोल भनौँ न ड्यामेज कन्ट्रोल गर्ने हिसाबले उनीहरूले फेरि चाहिँ के गरे त भन्नलाई भने अब यो अहिले विश्वासको मत दिन लगाइएको हो नत्र भने विश्वासको मत तपाईँले प्रश्नमा सोध्नु भए जस्तै विश्वासको मत आवश्यकै थिएन प्रचण्डलाई अब यो त्यो दुई दिन अगाडि तपाईँको चाहिँ सवा घन्टा बस्नु भएको छ प्रचण्ड जानुभयो शेरबहादुर देउबा कहाँ शेरबहादुर देउबा र उनको चाहिँ दुईजना बसेका छन् दुई सवा घन्टा त्यसपछि यी कुरा यी कुराहरू अगाडि बढाएका छन् त्यसपछि अलिकति टर्निङ भएको छ त्यो र यसरी आएको छ यो र यो आएको चाहिँ कस्तो देखिन्छ भने अब यो जसरी आयो यो यत्तिकै रोकिँदैन यो अगाडि जान्छ र कसरी जान्छ भन्नलाई भने एमालेलाई किनारा लगाउँदै जान्छ अब एकैछिन है त जस्तो तपाईँले अहिले भन्नुभयो भने जुन भारतको डिजाइन होइन साउथ ब्लक भन्नुभयो भारतको डिजाइन होइन अझ प्रश्न भन्दाखेरि भारतले सुरुमा नै किन शेरबहादुर देउवालाई प्रधानमन्त्री चाहन्थ्यो यदि त्यो हो भनेदेखि र पुष्पकमल दाहाल प्रचण्डलाई किन प्रधानमन्त्री चाहँदैन थियो भारतले त्यति बेला यसो छ हेर्नुहोस् कस्तो छ भनेर भने तपाईँले एउटा कुरा याद गर्नुहोस्
तपाईँले के भने शेरबा र देउबा प्रधानमन्त्री हुँदै गर्दाखेरिमा तपाईँले भारतीय मिडियाहरूमा अब हाम्रो भारतको चाहिँ भारतीय मित्र भारतको चाहिँ मतलब एउटा आफ्नो उसको आत्मीय भारतको आत्मीय मित्र चाहिँ मात्रै प्रधानमन्त्री हुनुभयो भनेर अब नेपाली काङ्ग्रेसलाई उनीहरूले चाहिँ मतलब त्यति आफ्नो सम्झाएर छ त्यो मिडियाहरूमा आएको याद गर्नुहोस् है तपाईँले त्यो बेलाको मिडियाहरू तपाईँले फेरि हेर्न सक्नुहुन्छ त्यो बेलामा जुन बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो उनीहरूले त्यसरी स्वागत गरिरहेका थिए र अर्को कुरा तपाईँले अहिले अहिलेको यो सरकार बनिरहेको बेलामा अहिलेको वर्तमान सरकार अहिलेको यो सरकार बनिरहेको बेलामा इन्डियन मिडियाहरू हेर्नुहोस् इन्डियन मिडियाले के भनिरहेको छ भने ल्याएर ल्याएर त्यो चाहिँ मतलब यो अब हेर्नुहोस् बुझ्नु हो नि बुझ्नु भयो नि यहाँ चाहिँ मतलब के छ भन्नालाई पनि नाकाहरू पनि खुले उताका के उताको नाका पनि खुले नाका पनि खुले र उताबाट चाहिँ मतलब यो रेलवेको चाहिँ रेलवेको लागि सर्वेक्षण टोली पनि आउने भयो उता आउने भयो यी प्रस्थान गरिसक्यो आउने भयो ल हेर्नुहोस् यहाँ सरकार बन्न पाएको छैन हेर्नुहोस् त अब यसले पुष्टि गर्दैन भनेर यसरी यसरी व्याख्या गर्दैछन् अहिले हेर्नुहोस् भनेहरूलाई उनीहरूको चाहिँ नजरमा उनीहरूको दृष्टिकोणमा उनीहरूको सोचमा चाहिँ त्यस्तो छ त्यसरी आइरहेछ तपाईँले हेर्नु भयो होला अहिलेकै भर्खरको भन्नु कति भयो यो सरकार बनेको दुई हप्ता नै भएको छैन तर मिडियाले यो सरकार बनेदेखि त्यसरी आइरहेका छ र उनीहरूले के भनिरहेका छन् भन्नलाई पनि देख्नुभयो यो सरकार बनेपछिको चाहिँ मजाले सबै कुराहरू चाहिँ फेरबदल भइसक्यो उता उताबाट सबै कुरा मेयरवान चलिसक्यो उताबाट उताको मेयरवान चलिसक्यो हेर्नुहोस् पुष्टि हुँदैछ हेर्नुहोस् तपाईँको उताबाट चाहिँ मजाले यो यत्रो वर्षदेखि रोकिएको नाका यत्रो अगाडिदेखि यत्रो लामो समय देखि रोकिएका नाकाहरू नाका पुरै बन्द भएका नाकाहरू एक्कासी किन खोले ल हेर्नुहोस् यहाँ खोलेको तपाईँको अर्कोतिर तपाईँको चाहिँ के छ भने रेलवेको चाहिँ उतातिर चाहिँ मतलब अब तिब्बत जोड्ने रेलवेको लागि चाहिँ सर्वेक्षण टोली पनि त अब उहिलेै चाहिँ मतलब ऊ भएको त्यत्तिकै रोकिएको थियो त्यो रोकिएको टोली पनि आउने भयो हेर्नुहोस् आउने भयो उता प्रस्थान गरिसक्यो यसले के पुष्टि गर्छ भन्दै त्यसरी पुष्टि हुने चाहिँ तर्क तबकै खोज्दै पुष्टि गराउँदै अनि त्यसपछि यो सरकार चाहिँ उतैतिर चाइनाले बनाइदिएको भन्ने अब चाइना परस्त सरकार हो भन्ने त्यसैमा चाहिँ मजाले निष्कर्षमा पुर्याउने त्यही हो बा त्यही हो क्या त्यही हो भन्ने पार्ने त्यसरी मिडिया आइरहेको छ त्यसले गर्दाखेरिमा के देखिन्छ भन्नलाई भने यो सरकारप्रतिको चाहिँ उनीहरूको गाढा विश्वास नभएको यो सरकारप्रति गाढा विश्वास नभएको हामीलाई चाहिँ मजाले शेरबहादुरै चाहिन्छ भन्ने किसिमको शेरबहादुर आउँदाखेरि चाहिँ हाम्रो परम मित्र आउनुभयो नै भनेको छ हाम्रो मित्र आउनुभयो हाम्रो विश्वसनीय मित्र पनि भनेको छ र चाहिँ मतलब नेपाली काङ्ग्रेसै हो त्यहाँको चाहिँ हाम्रो विश्वसनीय शक्ति भनेकै त्यही हो हाम्रो मित्र शक्ति भन्थे तिनीहरूले नेपाली काङ्ग्रेसलाई मित्र शक्ति भने त्यो चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भइरहेको बेलामा हामी खुसी छौँ भनेर त्यसो नै भनेको छ भनेपछि यसले के बताउँछ भनेपछि उनीहरूले प्रष्ट रूपमा खुलेरै भनिरहेको कुरा पनि हो एउटा र अब अहिले चाहिँ वास्तवमा के छ भने यो राष्ट्रपति एमालेलाई दिनु हुँदैन जबकि चाहिँ मैले के त्यो एलायन्स बनिरहेकै बेलामा राष्ट्रपति प्रधानलाई चाहिँ एमालेलाई उहाँले चाहिँ गर्नुभएको डिक्लेयर गर्नुभएको ओपनली डिक्लेयर गर्नुभएको नि त प्रचण्डले अहिलेको सरकार बनाउँदाखेरिमा अहिले भर्खरको एलायन्स बन्दाखेरिमा दिएको तर अब यसलाई नदिनको लागि अब सुरु हुन्छ हेर्नुहोस् सुरु हुन्छ र अब के हुन सक्छ तपाईँलाई खेलो मेलो के हुन्छ भन्नलाई भने खेलो मेलो चाहिँ अब यो सबै खेलो मेलोको चाहिँ मजाले टार्गेट चाहिँ एमाले हुन्छ एमालेको चाहिँ को विरुद्धमा एमालेलाई टार्गेट गरेर खेलो मेलो हुन्छ र एमालेलाई किनारा लगाउने सम्पूर्ण प्रयास र प्रयत्न चारैतिरबाट हुन्छ र अनि त्यसपछि चाहिँ यो के अरे एमालेलाई अब यो अहिलेको चाहिँ सभामुख चाहिँ तात्तातै भएको हुनाले पाइहाल्यो त्यसपछि केही पनि पाउँदैन तपाईँको चाहिँ अढाई वर्षपछि केपी ओली प्रधानमन्त्री हुने भने भन्ने कुरा अब तुयो पाउँदैन त्यो पनि पाउँदैन एमालेलाई किनारा लगाउँदै पाखा लगाउँदै भित्तैमा पऱ्यो भने खेलोमेलो सुरु हुन्छ र अनि त्यसपछि यो चाहिँ राष्ट्रपति चाहिँ नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल हुन भेट छैन रामचन्द्र पौडेल हुनुहुँदैछ भनेपछि तपाईँको बुझाइ भनेको चाहिँ नेपाली काङ्ग्रेसले राष्ट्रपति पद पायो अब होइन त पायो नेपाली काङ्ग्रेसले त्यही राष्ट्रपति पदका लागि र भोलि सत्ताका अन्य जुन सिँढीहरू प्रधानमन्त्री पनि पाउँछ नि केपी ओलीलाई नदिएर शेरबहादुर देउवालाई दिन्छ नि त प्रधानमन्त्री केपी ओलीलाई दिँदैन फालिदिँदैन के एमालेलाई र त्यो दिने भनेको जुन आधा कार्यकाल चाहिँ केपी ओलीलाई दिने जुन भनेको छ त्यो आधा कार्यकाल केपी ओलीलाई नदिएर शेरबहादुर देउवालाई दिन्छ त्यहाँसम्मको खेलोमेलो हुन्छ हुनेवाला छ अब
एमालेलाई किनारा लगाउनका लागि त एउटा बहानाहरू त चाहिएला नि त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूलाई. होइन, बहाना त हेर्नुहोस् कस्तो देखियो भन्नाला भने तपाईँ के राष्ट्रिय सहमतिको सरकार नेपाली काङ्ग्रेसले समर्थन गरिरहेको तपाईँको के छ भन्नाला भने यो यो चाहिँ वास्तवमा तपाईँले एउटा कुरा याद गर्नुहोस्. तपाईँले के छ भने अब केपी ओलीलाई त्यो बेला चाहिँ किनारा लगाउनलाई त्यत्रो भयानक चाहिँ मात्रै अब चाहिँ उधुम राष्ट्रै पुरै यहाँनिर अरू सबै काम छोडेर त्यहाँ जङ्गी भएर भनाभन भएर गाली गलौज के भन्नु नभन्नु चाहिँ मात्रै तामा तथा नाम गाली गाली त्यसरी चाहिँ वास्तवमा होइन त्यसरी चाहिँ वास्तवमा उ चाहिँ उ गरिराखेको थिएँ त्यो त्यतिसम्म गरिराखेको. अब अहिले हेर्नुहोस्, अब अहिले दुईवटा कुरा छ यहाँ. तपाईँको यसरी चाहिँ प्रचण्डले एक्सिसले धोका दिएको देखिन्छ स्थिति त. प्रचण्डले धोका दिएर अर्को एलायन्स बनाएर यताबाट धोका दिएर अर्कोतिर चाहिँ जाँदाखेरिमा प्रचण्डलाई कसैले गाली गर्यो? नेपाली काङ्ग्रेसको कसैले चाहिँ एक शब्द प्रचण्डलाई गाली गर्यो त? गरेन. जबकि चाहिँ मजाले नेकपा मजाले फोर्नको लागि जुन चाहिँ मजाले केपी ओलीलाई सिद्ध्याउनको लागि केही कसर बाँकी राखेन. सबै गाली गलत भएभरको चाहिँ तथा नाम चाहिँ मजाले एउटा भनौँ न जाँड खाएको गुन्डाले जस्तो जाँड खाएको गुन्डाले चाहिँ बोल्यो भन्दा नि चर्कोसँग गाली गलौसम्म भयो. यो भनेको त मान्छे होइन, यो यो केपी ओलीको नाम लिँदा नि घिन लाग्दो भन्नेसम्म पनि पारे. त्यतिसम्म उसको विद्रूप बनायो उसको. तर अहिले हेर्नुहोस् त, अहिले प्रचण्ड प्रचण्डले त्यसै गरी चाहिँ मजाले त्यत्रो गठबन्धन ठ्याक्कै तोडेर त्यहाँ जाँदाखेरिमा उनीहरूले एक शब्द प्रचण्डलाई चाहिँ बोल्या छैन. एउटा कुरा त्यो त्यो पनि हेर्नुहोस्. र दोस्रो कुरा चाहिँ के छ भन्नाला भने यो अब अहिले भनौँ न त्यही प्रचण्डलाई अब यहाँ चाहिँ मजाले चाहिँ विश्वासको मत दिनु चाहिँ जबकि आवश्यकै नभए ठाउँमा पनि विश्वासको मत दिन आउनुको कारण चाहिँ प्रचण्ड त्यसो भए अब नेपाली काङ्ग्रेसको मायाजालमा पर्नुहुन्छ. जाल त्यो जस्तो जालको कुरा गर्दा मैले यो मायाजाल भन्ने शब्द प्रयोग गरेँ होइन. यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यो नेपाली काङ्ग्रेसले फालेको जालमा त्यहाँ माछा पर्दैन भनेर यसो भन्नुभएको छ होइन. अब के होला त्यहाँ केपी शर्मा ओलीको त्यो शब्द जो छ नि त्यो जालमा माछा पर्छ कि पर्दैन? होइन होइन, किन नपर्नु. त्यो चाहिँ वास्तवमा चाहिँ के छ भने नेपाली काङ्ग्रेसले चाहिँ भन्दा पनि अब यहाँ त के छ भने उनी पनि एक्टर हुन् नि त. उनी पनि अब यो खेलो मेलोका एउटा प्रमुख एक्टर त प्रचण्ड नै भयो नि त. प्रचण्डलाई नै चाहिँ विचार प्रयोग गरिरहेको छ यहाँ त. त्यसले गर्दाखेरिमा प्रचण्डलाई प्रचण्ड मार्फतै भइरहेको छ भनेपछि त उनीलाई भन्दा पनि हुन त अब के छ भने केपी ओलीले जुन हिजो भन्नुभयो अहिले हामीले भनिरहेको कुराकै अब उहाँले साङ्केतिक रूपमा भन्नुभयो, हामीले प्रष्ट रूपमा भन्यौँ. हामीले चाहिँ प्रष्टै भन्यौँ, खुलेरै भन्यौँ, छ्याङ्गै पारेर भन्यौँ भनौँ न. उहाँले छ्याङ्गै पारेर भन्नलाई उहाँलाई अलिक गाह्रो भयो. उहाँ एउटा हैसियतमा भएको मान्छे होइन, अहिले सरकारको चाहिँ पुरै सत्ताको बागडोरै लिएर बसेको मान्छे. उहाँले यसरी मैले बोलाए जस्तै छ्याङ्गै बोल्नु नमिल्ने भएर उहाँले हाउसमा हिजो हाउसमा उहाँले जे बोल्नुभयो यही कुरा हो. मैले भनेको र त्यो केपी ओलीले बोल्नुभएको कुराको चाहिँ उयो केपी ओलीले चाहिँ छ्याङ्गै भन्न नमिल्याए हुनाले उहाँले प्रतीकात्मक उहाँले अलिकति साङ्केतिक रूपमा अलि लाक्षणिक रूपमा कुरा त यही नै आयो नि त. ठ्याक्कै यही आएको छ नि त, कुरा त्यही नै हो. त्यसले गर्दाखेरिमा यहाँ जुन ग्रान्ड डिजाइन चाहिँ भइरहेछ यो ग्रान्ड डिजाइनको खेलो मेलो अन्तर्गतै भइरहेछ र यसमा चाहिँ प्रचण्ड प्रयोग भइरहेका छन्. अब शेरबहादुर देउबालाई साथ दिनमा चाहिँ अब प्रचण्डलाई फेरि चाहिँ बिस्तारै नजानिँदो पाराले अब यहाँ कसरी चल्छ सरकार भन्नलाई भनेदेखि तपाईँको अब यहाँ त कस्तो भयो भन्नलाई भनेदेखि अब केपी ओलीसँग देखिने चाहिँ केपी ओलीसँग प्रचण्ड केपी ओलीसँग देखिने तर चाहिँ जम्मै भित्रै अन्तरात्मा चाहिँ शेरबहादुरसँग रहने. जसरी एउटा कुरा हुन्छ नि एउटा चाहिँ मजाले के अरे यो कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ दोग्ला श्रीमती हुन्छन् नि दोग्ला श्रीमती अब चाहिँ मजाले अब यो लोग्नेसँग चाहिँ रहने तर उसको मनचित्त चाहिँ जम्मै चाहिँ नाठोसँग भइरहेको छ त हुन्छ नि. विश्वप्रकाश शर्माले यो डिभोर्स पछिको के माया पिरती भने यो त डिभोर्स भन्दा पनि यो त दोग्ला श्रीमती जुन घरजम एउटासँग तर घरजम चाहिँ एउटासँग अनि त्यहाँ माया पिरती माया पिरती आत्मा मनचित्त चाहिँ अर्को नाठोसँग भने जस्तो अब यो सरकार यसरी चल्छ. के छ भन्नलाई नि प्रचण्ड यतातिर एसएस भन्दै उनीसँग चाहिँ देखिनलाई केपी ओलीसँग तर भित्र अन्डरग्राउन्ड चाहिँ सबै चाहिँ शेरबहादुर देउबासँग सरसल्लाह उनीसँगै गुस्तगु गरेर उनीसँगैकै सल्लाहबाट उनी यो राजकाज त्यसरी चल्नेछ र नजाने त्यो पाराले चाहिँ मजाले डिफ्याक्टो डिजुरे दुइटै चाहिँ शेरबहादुर देउबा हुन्छ. अब त
तपाईँको केपी ओली बिस्तारै पाखा लागेको, उसले हिजो त गन्ध पाइसकेका छन् र भने पनि गन्ध पाइसकेका छन् र बिस्तारै पाखा लाग्छन् पाखा लगाइन्छ यो सबै लागेर यसलाई चाहिँ एमालेले पाखा लगाउँछ। जस्तो कतिपयले नेपाली काङ्ग्रेसलाई शेरबहादुर देउवाले डुबाए सके भनेर भनिरहेका छन्, तपाईँको यसो कुरा सुनिरहँदा त जस्तो यो पदै गुमाएको हिसाबलाई हेरेर यदि नेपाली काङ्ग्रेसलाई डुबाए भन्ने हो भनेदेखि त त्यस्तो होइन रहेछ क्या अरे, होइन नेपाली काङ्ग्रेसको एकपल्ट चाहिँ त्यो मासो उम्क्यो फेरि त्यसलाई जालमा पार्नलाई, त्यसमा चाहिँ माहिर खेलाडी नै देउबा देखिनु भयो। देउबा आफ्नै बुद्धिले यो अहिले कसरी खेलोमेल गरायो हो भन्ने कुरामा चाहिँ म चाहिँ पत्याउँदिनँ। यो गराइएको हो यो जम्बै, यो चाहिँ ग्रान्ड डिजाइन अन्तै भएको छ, त्यो ग्रान्ड डिजाइन अनुसार चाहिँ यिनी चलेका हुन् भन्ने हो। तपाईँको चाहिँ जुन छ घुम्यो भन्ने कुरा छ नि, घुमेको त हो नि, तपाईँको चाहिँ दुई हप्ता अगाडि जुन चाहिँ म चाहिँ 81 चाहिँ जुन भयो होइन, जुन ड्यु कोर्समा चाहिँ 71 जान लागेको ठ्याक्कै मोडियो होइन, त्यो त घुमेकै हो। तर त्यो घुमेकोबाट उही तपाईँले भने जस्तै त्यो घुमेकोबाट त्यहाँदेखिको ड्यामेज कन्ट्रोल गर्ने हिसाबले त्यसलाई फेरि चाहिँ म चाहिँ कसरी आफ्नो चाहिँ फेरि चाहिँ सम्हाल्ने हिसाबले आएको हो, एउटा चाहिँ भनौँ न एउटा मेन्टेनेन्सको हिसाबले, मेन्टेनेन्स हिसाबले चाहिँ मतलब यो चाहिँ आइरहेको छ। यो चाहिँ वास्तवमा के छ भन्नलाई भनेदेखि यो नघुमेको त होइन, घुमेकै हो नि। तपाईँको हेर्नु त सातै प्रदेशमा चाहिँ मजाले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, सातै प्रदेशमा होइन, यहाँ मात्रै होइन नि, केन्द्रमा मात्रै होइन नि। त्यसले गर्दाखेरिमा घुमेको पनि हो र अब यसलाई चाहिँ फेरि चाहिँ मतलब त्यो घुमेको ड्यामेज कन्ट्रोल अथवा क्षतिपूर्ति भराउन चाहिँ क्षतिपूर्तिको लागि चाहिँ फेरि यो खेलोमेलो सुरु भएको पनि हो। नेपाली काङ्ग्रेस अब हुन त प्रतिपक्षमा बस्ने भनेर भनेको छ होइन, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेस जाला कि नजाला भोलिका दिनमा के देख्नुहुन्छ? होइन यसो छ, अहिले जाँदैन, कुरा के छ भने प्रतिपक्षमै बस्छ र यहाँ अहिले जुन किसिमको हल्ला चलाइरहेका छन् नि, प्रतिपक्ष विहीन भयो, संसद प्रतिपक्ष विहीन भयो भनेर जुन हल्ला चलाइरहेका छन् त्यो हल्लामा मैले चाहिँ सत्यता देख्दिनँ। किन भन्नुहोला भनेदेखि प्रतिनिधि सभा सञ्चालन नियमावलीमा एउटा छ यो विषयमा, यो विषयमा प्रष्ट रूपमा चाहिँ के छ भने मन्त्री परिषद निर्माण गर्दा मन्त्री परिषद निर्माण गर्दा साथ दिएका वा मन्त्री परिषदमा सामेल भएका बाहेक 10% भन्दा बढी सिट भएका प्रतिपक्षी हुन् भनेर प्रश्न लेखिया छ। हेर्नुहोस् त्यसो भए जसरी अहिले भनिँदैछ कि प्रतिपक्ष विहीन भयो भन्ने भनेर त्यो होइन, संविधानमा नै संविधानमा होइन, प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली, प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली, कार्य सञ्चालन नियमावलीमा त्यो प्रष्ट छ र शब्द पनि यही नै हो कि मन्त्री परिषद निर्माण गर्दा मन्त्री परिषद निर्माण गर्दा साथ दिएका वा मन्त्री परिषदमा सामेल भएका, मन्त्री परिषद निर्माण गर्दा साथ दिएका भन्नलाई त नेपाली काङ्ग्रेस राष्ट्रपतिकोमा गएको थिएन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो छैन। अनि जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली काङ्ग्रेस उस्तै त हो नि, उस्तै त देखियो नि भनेर केपी शर्मा ओलीले भन्नुभयो, जस्तो संसदमा विश्वासको मत राप्रपाले पनि दिएको हो तर ऊ सत्ता पक्षमा रहने भयो होइन, यता नेपाली काङ्ग्रेसले विश्वासको मत दियो तर प्रतिपक्ष भनेर भनेको छ त्यो होइन त्यस्तो भन्ने आशयले उहाँले जे भन्नुभयो नि, उहाँले आफैले बनाएको नियमावली हेर्नुपर्ने हुन्छ त्यो, किनभने यही नै छ शब्द, यही नै हो के अरे मन्त्री परिषद निर्माण गर्दा साथ दिएका वा मन्त्री परिषदमा सामेल भएका बाहेक 10%भन्दा बढी सिट भएका प्रतिपक्षी हुनु भन्ने प्रश्न लेखेपछि अब नेपाली काङ्ग्रेसले चाहिँ मन्त्री परिषद निर्माण गर्दा साथ दिएको पनि होइन, अहिले मन्त्री परिषदमा सामेल भएको पनि होइन, त्यसो हुनाले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको, विश्वासको मत अरू कारणले चाहिँ त उप प्रतिपक्षबाट चाहिँ बाहिर आउट हुँदैन नि त। त्यसो भए नि तपाईँले अहिले जे भन्नुभयो नि, नागरिक उन्मुक्ति पार्टी जसले यो मन्त्री परिषद निर्माण गर्दा अझ भनौँ कि पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर त्यो कागजमा हस्ताक्षर गरेर राष्ट्रपतिकोमा गएको पार्टी, तर त्यो पार्टी कि अध्यक्षले के भन्नुभयो संसदमा भने हामी आज विश्वासको मत चाहिँ दिन्छौँ तर प्रतिपक्षमा बस्छौँ भनेर भन्नुभयो, त्यसो भए उहाँको पार्टीलाई चाहिँ प्रतिपक्षमा बस्ने त्यो
नैतिक आधार रहँदैन हो नैतिक या नैतिक मात्र होइन त्यो जुन कानुनी आधार पनि रहँदैन कानुनी आधार नै प्रतिनिधि सभाको सञ्चालन नियमावली तपाईले भन्नुभयो त्यो कानुनी आधार प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली त्यो रहँदैन उहाँलाई रहँदैन अनि सँगसँगै जस्तो राप्रपाले विश्वासको मत दिएको छ अब सरकारमा गइहाल्ला के गर्ला त्यो एउटा पाटो छ राष्ट्रिय प्रजातन्त्र पार्टीले अब प्रतिपक्षको कुर्सीमा बस्छु भनेर भन्यो भनेदेखि पाउँदैन होइन मिलेन मिलेन कानुनी आधार मिलेन मिलेन प्रतिपक्ष किनकि उसले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बनाउनु पर्यो गइसकेपछि त्यो भनेको मन्त्री परिषद निर्माण निर्माणमा साथ दिएका साथ दिएको दिएको भयो अथवा मन्त्री परिषद सामेल भएको बाहेक बाहेक छ त्यो बाहेक अरू चाहिँ जो 10% बढी सिट ल्याएका प्रतिपक्ष हुन् भनेपछि अब यो चाहिँ यो अब यिनीहरूले जो हिजो चाहिँ म चाहिँ के छ भने यो मन्त्री परिषद निर्माण हुँदा साथ दिनेहरू तिनीहरू चाहिँ सत्तापक्ष नै मानिन्छ तिनीहरूले प्रतिपक्ष भनेर जुन नागरिक उन्मुक्ति पार्टीले आफूलाई अब जे जे भनोस् जे जे भने पनि अब कानुनले त्यसलाई सुन्दैन कानुनले स्वीकार गर्दैन कानुनमा चाहिँ त्यही जुन वाक्य मैले बोलेँ त्यही वाक्य छ त्यो वाक्य अनुसार चाहिँ उहाँहरूले बोल्नलाई के भयो र बोल्न बोलिदिएर के भयो र त्यो ठिक तरिकाले ठहर्दैन त्यो अब के होला भन्ने विषयमा नै हामी कुराकानी गरिरहेका थियौँ जस्तो तपाईँले अघि भन्नुभयो नि अब नेकपा एमालेलाई किनारा लगाउने त्यो यो तयारी प्रपञ्चहरू प्रपञ्च हो भनेर जे भन्नुभयो सुरु त अब जस्तो हिजोबाटै भयो जुन विश्वासको मत दिँदाकै बखतबाट होइन अलिकति यो अझ अझ घनीभूत रूपमा चाहिँ किनारा लगाउने गरी कहिलेबाट चाहिँ त्यो गएको देखिन्छ यो राष्ट्रपतिको निर्वाचनमा देखिन्छ अब चाँडै नै हो कति फागुनको पहिलो हप्ता कहिले होइन अनि त्यो बेलामा तपाईँले देख्नुहुनेछ त्योभन्दा अगाडि नै भनौँ न त्योभन्दा अगाडि नै केही न केही अलिअलि देख थाहा हुन्छ गन्ध आउन थालिसक्छ त्योभन्दा अगाडि नै किनभने राष्ट्रपति निर्वाचनको लागि तयारी हुन्छ त्यो बेलामा नै अलिअलि देखिँदै देखिँदै गएर ठ्याक्कै प्रष्ट छर्लङ्ग देखिने चाहिँ राष्ट्रपतिको निर्वाचनको नोमिनेसनको फाइलमा देखिन्छ त्यहाँ त्यो बेलामा देखिन्छ त्यो बेलामा चाहिँ अनि त्यसपछि चाहिँ नि त्यसपछि खुलेआमै उसलाई किनारा लगाउने यो जुन यो प्रपञ्च हो त्यो बेलामा एकदम प्रष्ट रूपमा उनीहरूलाई त्यसपछि खुलेरै एमालेलाई किनारा लगाउन सबै लागेर त्यो बेलासम्म खुल्दैनन् त्योभन्दा अगाडि खुल्दैनन् अहिलेसम्म चाहिँ त्यो एउटा भित्री तवरबाटै चल्छ अनि त्यसपछि खुलेर चल्छ अब जस्तो नेकपा एमाले चाहिँ नि त्यसरी किनारा लगाउने त्यो प्रपञ्च हो भन्ने त्यो गन्ध त केपी समौलीले पाइसक्नु भएको जो बोल्नुभयो भन्ने यहाँको पनि कुरा रह्यो होइन नेकपा एमाले यो बिचमा नै सरकारबाट बाहिरिन सक्छ त्यो सम्भावना देख्नुहुन्छ यो अहिले बिचमा त बाहिरिँदैन होइन किनभने अहिले त चाहिँ एउटा चाहिँ खालि आशंकाको गन्ध मात्रै भयो यो चाहिँ होइन अहिले त उनी त्यो किन राष्ट्रपतिको निर्वाचन हो राष्ट्रपतिको निर्वाचनपछि चाहिँ अब केही न केही अब प्रष्ट रूपमा सोच्नुपर्ने हुन्छ नभए यिनीहरूले बिस्तारै किनारा लगाइदिन सक्छन् हुँदाहुँदा विष्णु पौडेलको चाहिँ नेतृत्वमा सरकारमा गएर फालिदिनु पनि सक्छ ऊ आफै हटेन भने नेकपा एमाले आफै किनारा लाग्ला अब किनारा लाग्ला यो गन्ध पाइसकेपछि यो त अहिले त लाग्दैन अहिले जस्तो यो राष्ट्रपतिको निर्वाचनसम्म पुग्दाका बखत कुरा गरिरहेको छु त्यति बेलासम्म आफै किनारा लाग्छ आफै जान्छ ए यो त षड्यन्त्र भयो भनेर कि होइन त्यो राष्ट्रपति होइन राष्ट्रपतिको निर्वाचनपछि मात्रै किनारा लाग्ने भए पनि त्यही बेलामा लाग्छ किनभने अब त्यसपछि त अब चाहिँ प्रष्टै रूपमा चाहिँ आयो नि त प्रष्टै रूपमा आयो खुलेआम भन्नु थालेपछि त अब एउटा निर्णयमा एउटा टुङ्गोमा पुग्नै पर्यो तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएर संसदबाट बाहिरिँदै गर्दा के भन्नुभयो भनेदेखि नेपाली काङ्ग्रेसलाई यो दिने त्यो दिने त्यस्तो केही पनि भएको छैन त्यस्तो होइन भनेर उहाँले भन्नुभएको छ होइन यो चाहिँ के होला त यो त अब के छ भने कतिपय कुराहरू खपतको लागि पनि होइन एउटा चाहिँ खपतको लागि पनि भनिन्छ अब अलिकति चाहिँ म चाहिँ भन्न कतिपय कुराहरू भनिहाल्न नमिल्ने कुराहरू लुकाउनलाई पनि भनिन्छ अनि कुन कतिपय कुराहरू चाहिँ के हुन्छ भने जुन कुराहरू निर्विवाद हुन्छ नि यसो भन्दाखेरि विवाद आउँदैन भनेर विवाद नआउने कुराहरूलाई मिलाएर पनि लगिन्छ किनभने विवाद आउने कुराहरूलाई लुकाएर पनि लगिन्छ राजनीतिमा त गजब छ नि वास्तवमा राजनीति कुटनीतिमा त राजनीतिमा त अझ चाहिँ धेरै किसिमका चाहिँ कुरा हुँदो रहेछन् अनि त्यहाँबाट चाहिँ भित्र एउटा चाहिँ भइरहेको छ बाहिर अर्को भन्नुपर्दो रहेछ बाहिर खपतको लागि अर्को भन्नुपर्दो रहेछ यसरी पब्लिक कन्ज्युमको लागि बोल्ने कुराहरू अब जनताले बुझिसके होइन त्यस हुनाले उहाँहरूले के बोलिराख्नु भएको छ के बोलिराख्नु भएको छ भन्ने कुराभन्दा पनि के गर्न खोजिरहनु भएको छ अब त जनता पनि त्यहाँतिर हेर्न थालिसकेका छन् पब्लिक कन्ज्युम कुरा जस्तो यो सरकार निर्माणका क्रममा हजुर
बालुवाटारबाट बालकोट तर्फ लाग्नु भएका पुष्पकमल दाहाल प्रचण्डलाई तात्कालीन अवस्थामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नो भन्दिन पनि सक्नुहुन्थ्यो नि भनेको भए जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेरै पनि सरकार बन्न सक्थ्यो होला या नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै पनि प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो होला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो संसदको दोस्रो ठुलो दलको संसदीय दलको नेता हुँदा हुँदै आफ्नै नेतृत्वमा सरकार बनाउने त्यो प्रयास चाहिँ उहाँले किन नगरेर यता प्रचण्डलाई साथ दिनुभयो ताकि अघि मैले जो भने नि देउबासँग मिलेर पनि त अगाडि बढ्न सक्नुहुन्थ्यो त्यो किन यस्तो गर्नु अब त्यो बेलाकै कुरा गरौँ त्यो बेलाकै ठ्याक्कै त्यही बेलामा त्यो बेलामा जब यतातिर चाहिँ मजाले अब उहाँले चाहिँ शेरबहादुर देवाजीले त्यो बेलामा के पनि सोच्नु भयो भने अब प्रचण्ड र केपी ओलीको मिलन त असम्भव छ अनि भारावार छ होइन यिनीहरूको मिलन असम्भव छ अब यदि चाहिँ प्रचण्ड अब अलिकति उ गऱ्यो भने बाउठी नै रह्यो भने अब 5 बजेपछि त 76-3 जान्छ र 76-3 गएपछि झन् अकण्टक भइहाल्यो मेरो भन्ने पनि त्यो मनोविज्ञानले पनि काम गरे त्यो बेलामा चाहिँ अनि प्रचण्ड अब त्यहाँबाट चाहिँ यसरी जालान भनेर नसोचेर होइन अब गइसकेको थाहा पाएपछि चाहिँ त तपाईँले भने जस्तो चाहिँ मजाले के अरे शेरबहादुर देउबाले केपी ओलीलाई फोन गर्नु भए पनि छ कि फोन गर्नु भएको छ किन भन्नु होला भने दुई दुईचोटि प्रस्ताव गएको हो एमाले तपाईँ हामी मिलेर सरकार चलाउँ भनेर प्रस्ताव गएको पनि हो दुई दुईचोटि तर उनले सुन्दै नसुनेको रेस्पोन्स नगरेको कुरा त हो तर कहिले कुन बेला रेस्पोन्स गऱ्यो भने यहाँ सबै कुराहरू तय भएर उता चाहिँ राष्ट्रपति कहाँ जाने हिँड्न लाग्यो करिकरि हिँडिसकेको अवस्थामा फोन आयो फोन आइसकेपछि अब हामी अब यो अगाडि बढिसक्यौँ धेरै नै अगाडि बढिसक्यौँ फर्कन नसकिने स्थिति छ भनेर जवाब दिएको छ भनेपछि तपाईँको चाहिँ के छ भने समयमै चाहिँ मात्रै शेरबहादुर देउवाले त्यो रेस्पोन्स गरेको भए तपाईँले भने जस्तो हुन्थ्यो र त्यो फेरि स्थिति अर्कै हुन्थ्यो त्यो स्थिति अर्कै हुन्थ्यो र यो चाहिँ स्थिति कस्तो हुन्थ्यो भन्नेलाई भनेदेखि तपाईँ यदि भने यो भने जस्तो चाहिँ स्थिति भएको भए तपाईँ चाहिँ नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार चलाएको भएदेखि वास्तवमा यो चाहिँ यो हाम्रो चाहिँ सिस्टमले राज्य व्यवस्थाले एउटा थायित्व पनि लिन्थ्यो यहाँ त के छ भन्नाला भने यहाँ त सरकार बनाउनलाई टिकाउनलाई टालाटुली बटुली कति राम्री पुतली जस्तो किसिमले जम्मै कलेक्सन गरेर उल्फको पनि चित्त बुझाएर 10 चित्त बुझाएर सरकार चाहिँ एउटा चाहिँ गतिमा अगाडि बढाउन नसकिरहेको देश र जनताको लागि चिन्ता गर्नुभन्दा पनि उसलाई मिलाउनु उसको कुरा सुन्नु चित्त बुझाउन गर्दा गर्दै दिन बित्ने अवस्था भन्दा त तपाईँको चाहिँ दुईवटा मिलेर सरकार बनाएको भए वास्तवमा चाहिँ देशलाई चाहिँ ठुलो हितकर पनि हुन्थ्यो राष्ट्रलाई यो सिस्टमलाई पनि सिस्टम पनि बसाल्थे एउटा चाहिँ थायित्व पनि लिन्थ्यो किनभनेदेखि त्यहाँनिर अरू दस्तरीलाई मिलाउनु पर्यो चोसो मसो मिलाइरहनु पर्ने चिन्ता पनि हुँदैन थियो त्यो चाहिँ एमाले दुई दुईचोटि प्रस्ताव गरेकै हो दुई दुईचोटि प्रस्ताव गरेको हो शेरबहादुर देउवाले नसुनेकै हो र त्यसको चाहिँ रेस्पोन्स कुन बेला गर्नुभयो भने जुन बेलामा प्रचण्ड बालकोट गएर त्यो सम्पूर्ण चाहिँ तयारी भएर उता राष्ट्रपतिका हिँडी प्रस्थान गर्न लागिसकेको अथवा प्रस्थान भइसकेको अवस्थामा फोन आएको र त्यसपछि हामी त अब हिँडि नै सक्यौँ हाम्रो चाहिँ अब हाम्रो चाहिँ नो रिटर्नको पोइन्टमा पुगिसक्यौँ भनेर जवाब गएको पनि हो अब फेरि यो वाम एकताको कुरा पनि चर्चा पनि चलिरहेको छ तर संसदमा माधव कुमार नेपालले केपी शर्मा ओलीलाई जे जुन तवरले उहाँले भन्नुभयो नि होइन यो अझै ठुलो गर्छन् भनेर उहाँले भन्नुभएको थियो विशेष गरी संसद विघटनको विषयलाई लिएर संसद विघटन सही थियो भनेर केपी शर्मा ओलीले भन्नुभयो त्यो गलत थियो अझै यो ठुलो गर्जन नगर्नुहोस् भनेर माधव कुमार नेपालले उहाँहरूको त्यो कुरा सुनिरहँदाखेरि चाहिँ नि तपाईँले यो वाम एकता यो होला भन्ने लाग्छ कि यो वाम एकताको कुरा चाहिँ कस्तो छ भन्नलाई भनेदेखि यो माधव कुमार नेपालको पार्टी छ नि भदौमा उहाँहरूको एउटा निर्णय भएको छ पार्टी निर्णय भएको छ माओवादीसँग एकीकरणको प्रयास गर्ने भनेर निर्णय भएको छ तर अब यहाँ वाम एकताको नाममा चाहिँ जसपासँग पो वार्ता गरिरहनु भएको छ उहाँहरू त जसपासँग अब वाम भन्ने जसपासँग गरिरहनु भएको छ होइन त्यसले गर्दाखेरि उहाँहरू त्यो खालि नाम मात्रै रहेछ भन्ने देखिन्छ वाम साम जसो गयो वाम साम धाम सबै होइन त्यस्तो रहेछ देखियो होइन उहाँ त उता त्यही वार्ता गरिरहनु भएको छ
अब जबकि भदौमा निर्णय गर्नुभएको अब माओवादी केन्द्रसँग एकीकरणको लागि अब चाहिँ हामी चाहिँ अगाडि बढ्ने नै लेखेको छ त्यसरी निर्णय भएको ठाउँमा त्यो चाहिँ त्यतिकै थन्केर रह्यो अब अहिले आएर चाहिँ मतलब वार्ता टोली नै बनाएर अहिले त जसबासमा वार्ता गरिरहनु भएको छ त्यसले गर्दाखेरि यो वाम साम धाम भन्ने कुरा त्यो देखाउनलाई मात्रै जनता भोलि भनेर मात्र कुरा हेर्छ भन्ने कुरा बुझिन्छ अर्को कुरा के पनि देखिन्छ भनेदेखि तपाईँको माधव कुमार नेपाल त त्यहाँ मात्रै होइन हाउसमा मात्रै होइन पछि पनि मतलब केपी ओलीलाई पछि पनि गाली गरिरहनु भएको छ पछि तथा नाम गाली गरिरहनु भएको छ केपी ओलीलाई अब यहाँ त कस्तो देखिन्छ भने हेर्नुहोस् न यहाँ त पोलिटिकल कल्चरकै कुरा गर्ने हो भने त्यत्रो चाहिँ नि त्यत्रो गठबन्धन तोडेर गएको प्रचण्डलाई यो नेपाल काङ्ग्रेसीहरूले कहिले गाली गरेन तुच्छ वचन पनि बोलाएन हेर्नुहोस् है कुनै रियाक्ट गरेन हेर्नुहोस् है तर यहाँ चाहिँ मजाले के छ भन्नाला पनि मुरमुरिया छ आज बिहान पनि गाली गरिरहेको छ अब चाहिँ हाम्रो माधव कुमार नेपाल चाहिँ केपी ओलीलाई गाली गर्ने सत्तो सराब अहिले पनि गरिरहेका छन् भनेपछि यो वामको त कुरा गरेर साध्य छैन जसलाई सक्यो हेर्नुहोस् जम्मै चाहिँ यो प्रदूषित गर्ने नै वामहरू कति बोल्या त्यो कति चाहिँ तथा गाली गरेको एकले अर्कालाई गाली गरेका छ सत्तो सराब गरे भनेपछि एक ठाउँमा उभिन सक्ने त्यो सम्भावना देख्दिनँ म देख्दिनँ बरु चाहिँ के छ भने माओवादी केन्द्रसँग चाहिँ मजाले एकीकरणको लागि जुन भनेर निर्णय गरे भदौ भने गरेको निर्णय त्यही निर्णयअनुसार चाहिँ उहाँहरू अगाडि बढे हुन्छ कहाँ अहिले फेरि जसबासँग वार्ता गरिराख्नु भएको छ त्यसले गर्दाखेरि उहाँहरू अब के हो भन्ने एउटा कुरा गर्ने अर्कै कुरा गर्दाखेरि उहाँहरूको विश्वसनीयता नै घुमिरहेको छ त्यहाँमाथि वामहरू कम्युनिस्ट भन्नेहरूको यिनीहरूका चाहिँ मजाले के छ भने ढोङ पाखण्ड र आडम्बरबाट यो राष्ट्र आजितै भइसकेको छ सबभन्दा बढी ढोङ पाखण्ड डबल स्ट्यान्डर्ड बढी छ अनि त्यहाँ एउटा पोलिटिकल कल्चर पनि छैन तपाईँको चाहिँ तथा नाम गाली गर्ने एउटा शिष्टाचार हुँदैन बोली वचनमा पनि त हुन्छ नि अलि शिष्ट वचन बोल्नु मिल्दैन ए गाली गलौजकै भाषा तथा नाम बोल्नुहुन्छ उहाँहरू त्यसले गर्दाखेरिमा यो वाम भन्नेहरू यो राष्ट्रको लागि अभिशापै जस्तो भइसक्यो अब हामी कुराकानीको अन्त्यमा छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेले यदि हामीले भने जस्तो भएन हामीले यी भ्रष्टाचारका फाइलहरू खोल्न सकेनौँ भनेदेखि हामी सत्ताको यो कुर्सीमा टाँसिएर बस्दैनौँ भन्ने आशयले ठ्याक्कै शब्दै प्रयोग गर्नुभएको छैन तर आशा यही नै छ उहाँको उहाँले संसदमा बोल्नु भएको छ तपाईँलाई के लाग्छ रवि लामिछाने नेतृत्वको पार्टीको यो सत्ता यात्रा चाहिँ कति लामो होला अब यसो छ हेर्नुहोस् रवि लामिछानेजीले अहिलेसम्म चाहिँ के छ भन्नाला भने उहाँलाई हामीले चाहिँ अब ठिकै छ उहाँलाई हामीले चाहिँ हेरिरहेछौँ सकारात्मक तौरले उच्च मूल्याङ्कनै गरिरहेका छौँ किन भन्नाला भने उहाँ चाहिँ आफूले चाहिँ जे भन्दै आउनु भएको छ दायाँ बायाँ लाग्नु भएको छैन ठिकै छ तर अब उहाँले गर्न सक्ने जति काम चाहिँ गरौँ न त गर्न सक्ने काम जस्तो एउटा कुरा मैले उहाँलाई लेखेर नि पठाएको छु मैले लेखेर नि पठाएँ के भनेर लेखेर पठाएँ भने तपाईँको यो बालुवाटार ललिता निवास जग्गाको चाहिँ उसमा छ नि त्यसको एउटा पाटो यो हो होइन एउटा पाटो जुन चाहिँ उसमा गयो त्यसमा पनि मुख्य अभियुक्तहरूलाई जुन अदालतमा गयो त्यो मुख्य अभियुक्तहरूलाई जोगाएर त्यो मुद्दा गर त्यसको अर्को पाटो छ फेरि अर्को पाटो चाहिँ के छ भन्नाला भने यहाँभित्र यहाँ चाहिँ काइते रकमी जाली झेली काइते रकमी अब चाहिँ नक्कली कागजातहरू बनाएर पनि काम भएको छ भनेर काइते रकमी जाली झेली ठगिएको काम पनि भएको छ यहाँ भनेर तथ्य प्रमाणहरू राखेर भनौँ न आजभन्दा चार वर्ष अगाडि चाहिँ उजुर आयो प्रधानमन्त्रीका मन्त्री परिषदमा प्रधानमन्त्रीको कार्यालयमा त्यो उजुर आयो भनौँ न प्रधानमन्त्री कहाँ उजुर आएपछि प्रधानमन्त्री कार्यालयबाट के आदेश गयो उसलाई चाहिँ भने यो चाहिँ सिबिआईलाई आदेश गयो यसको चाहिँ अनुसन्धान गर्नु भनेर होइन यो गएको पनि तपाईँको चाहिँ तिन वर्ष अगाडि आदेश गयो र उसले चाहिँ मजाले दुई वर्ष लगाएर अनुसन्धान गरेर तथ्य प्रमाणहरू सबै ल्याएर अभियोग पत्र बनायो मुद्दा बनायो सरकारी वकिल मार्फत अदालतमा लग्यो अदालतको ढोकैमा पुग्ने बेलामा शेरबहादुर देवाजीले त्यो फर्का न त्यहाँभित्र नलैजा भनेर ढोकैमा पुगिसकेको मुद्दाको मिसिन फर्काउनु भने फर्काएको तपाईँको चाहिँ यही बालुवाटार ललिता निवास जग्गा प्रकरणमा चाहिँ अर्को पाटो जुन चाहिँ मजाले जाली झेली काइते रकमी ठगी यो चाहिँ जाली झेली गरेको विषयमा जाली झेलीवाला विषयमा जाली झेली ठगी काइते रकमीमा त प्रहरीले अनुसन्धान गर्ने होइन त्यो पाटो त्यो अनुसन्धान सकेर त्यहाँ पुगेको रोक्यो यो रोकेको कहिले भन्नाला भने 10 महिना अगाडि हेर्नुहोस् सुन्नुहोस् है 10 महिना अगाडि शेरबहादुर देवाजीले 10 महिना अगाडि रोक्नुभयो म अब तपाईँले रवि लामिछानेको कुरा आएकोमा म अब यसैमा यही विषयमा मैले उहाँलाई के लेखेँ भने यसरी उहाँहरूले अदालतको ढोकामा पुगिसकेको मुद्दा फर्काउन लगाउनु भयो होइन त्यो फर्का भन्नुभयो अदालतमा ढोक्कैमा छिरिसकेको पनि फर्काउनु भयो
तर अब के छ भन्नाला भने त्यो त तपाईँकै मातहतमा तपाईँकै मातहतमा रह्यो त्यो तपाईँको अन्डरमा छ त्यो तपाईँले अब यो अहिले फेरि मुद्दा हाल भनेर हामी भन्दैनौँ किनभने हदमियादका कुरा आउलान् होइन तर तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो सार्वजनिक रूपमा गरिदिनुहोस् नि त जनताको माझमा सार्वजनिक गरिदिनुहोस् त्यति गरिदिनुहोस् त भनेर मैले लेखेर पठाएँ उहाँलाई भनौँ न लेखेर पठाएँ त्यसपछि अनि उहाँका चाहिँ मेरो अब यो क्षेत्रबाट सविता गौतमजी मेरो क्षेत्रबाट निर्वाचित हुनुभएको छ उहाँकै पार्टीको सविता गौतम उहाँलाई पनि लेखेर पठाएँ लेखेर पठाएँ मैले भन्न खोजेको चाहिँ के छ भने रवि लामिछानेजीले ठुल्ठुला कुरा मात्रै गर्नुभन्दा पनि गर्न सक्ने जति काम चाहिँ गर्दै जाउँ यो त उहाँकै अन्तर्गतको उहाँको मुठीभित्रको उहाँकै हातको कुरा भन्थ्यो यो त होइन यो सार्वजनिक मात्रै गरिदिउँ भने हो नि त सार्वजनिक मात्रै गरिदिउँ अब उहाँले आफूले आफ्नो भित्रको आफ्नो मुठीभित्रको आफ्नै टेबलमा आफ्नै अन्तर्गतको आफ्नै कार्यक्षेत्रको चाहिँ गरौँ न पहिला त्यो चाहिँ गर्नु पऱ्यो ठिक छ उहाँले भनेको कुरामा यो राष्ट्रको आवाज त्यही हो राष्ट्रको आकाङ्क्षा त्यही हो राष्ट्रको चाहना त्यही हो भ्रष्टाचार मुक्त देश बनाउने नै हो र सुशासन चाहिएकै हो सुशासन चाहिएकै हो र भ्रष्टाचार मुक्त राष्ट्र बनाउने नै हो त्यसको लागि उहाँले चाहिँ बोल्नुहुन्छ भने त्यो राष्ट्रको बाणी हो त्यो र जनताको आवाज हो जनताको चाहना हो त्यो त्यसको लागि चाहिँ उहाँले लाग्नुभयो गर्नुभयो भने जति गर्नुभयो त्यसको मूल्याङ्कन हामी गर्छौँ काममा उपलब्धि काम गर्दा गर्दै पुरै नतिजा परिणाम उपलब्धि नै भए भन्ने मात्रै होइन उहाँका प्रयास र प्रयत्न पनि हेर्छौँ हामी उहाँ एकैचोटि चाहिँ हामीले उपलब्धि खोज्दैनौँ एकैचोटि नतिजामा पुग्नुपर्छ भने हामी भन्दैनौँ परिणाममा पुगिहाल्नुपर्छ नि भन्दैनौँ तर उहाँका प्रयास र प्रयत्न चाहिँ गरिराख्नु भएको हो भन्ने कुरालाई पनि हामी उच्च मूल्याङ्कन गर्नेछौँ त्यसले गर्दाखेरिमा उहाँले जुन भन्नुभयो त्यसमा लाग्नुहोस् र जति सकिन्छ गर्नुहोस् र आफ्नो कार्यक्षेत्रको त गरिहाल्नुहोस् न हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद यहाँहरूलाई पनि श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।